www.laligulas.com त्यस्तो होइन, मलाई एउटा नारीलाई सबै कुरा चाहिन्छ होइन, व्यस्तता बुझ्दा बुझ्दै पनि मैले यत्रो सेक्रिफाइस गरेर त एउटा पालेर खुवाएर मात्रै हुँदैन नि होइन र, माया ठुलो कुरा हो। ऋषिजी अरूको चलचित्रमा फटाफुट्टा भयो नि देखिरहनुहुन्छ विभिन्न अभिनयमा, यो चलचित्रमा चाहिँ अट्नु भएको छ कि हुनुहुन्छ? नमस्कार, लालीगुराज डट कम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। लालीगुराज डट कमको युट्युब च्यानलमा म छु कमल सरगम, र आज मसँग विशेष दुईजना अतिथि कलाकार हुनुहुन्छ। नेपाली चलचित्र अनुरागको बारेमा हामी कुराकानी गर्दैछौँ। चलचित्र अनुरागको ट्रेलर सार्वजनिक भइसकेको छ। चलचित्र अनुरागको ट्रेलर सार्वजनिक भएसँगै अनुराग चलचित्रका बारेमा धेरै कुराकानीहरू र त्यसको बारेमा टिप्पणीहरू पनि दर्शकहरूले गरिराख्नु भएको छ। र अहिलेसम्म हामीले हेरेको बेलामा, यानि कि हामीले लिइरहेको अन्तर्वार्ता लिइरहेको समयमा 1,00,000 क्रस भइसकेको छ ट्रेलर, र यही ट्रेलर र सङ्गीत चलचित्र अनुरागसँग आज मसँग कलाकार एलिजा गौतम र चलचित्रका नायक समुद्र पण्डित हुनुहुन्छ। दुवैजनालाई स्वागत। थ्याङ्क यू सो मच मामा मामा भान्जा हजुर, के छ खबर, कस्तो भइरहेछ ट्रेलरको रेस्पोन्स? एकदमै राम्रो छ होइन, 5-7 घन्टा भयो हाम्रो ट्रेलर फाँकेको, अनि 1,05,000 भन्दा माथि क्रस भइसक्यो, अनि एकदमै पोजिटिभ रेस्पोन्सहरू होइन, लाइकहरू, कमेन्ट, अनि त्यसपछि कमेन्टहरू सबै पोजिटिभ, एकदम राम्रो छ। हजुर, एलजाजीलाई चाहिँ कस्तो भइरहेछ, रेस्पोन्स कस्तो आएको छ बाहिरबाट? एकदमै राम्रो आइरहेछ होइन, सोचे जस्तो भयो, सोचे जस्तो गइरहेको छ होइन, अनि होप्सो अझै राम्रो होला। हजुर, तपाईँहरू दुबईको पहिलो चलचित्र र चलचित्रको लागि सबै सपोर्ट ऋषिजीले पनि गरिरहनु भएको छ र यो होल टिमले होइन, र विशेष गरी चलचित्र बनाउनका लागि एउटा टिम त खडा हुनुपर्छ, तर चलचित्र 2 वर्ष लाग्यो आउन है? अघिल्लो वर्ष नै तपाईँहरूको चलचित्र बन्दैछ भनेर जानकारी थियो, तर निर्माण गरेको चाहिँ सबै तयारी भएको चाहिँ लगभग 6-7 महिना क्रस। चलचित्रको मेकिङहरू सबै कुराहरू, जस्तो विशेष गरी ट्रेलर आइसकेपछि अब चलचित्रको पुरा कामहरू पनि सकिन लाग्यो होला कि सकिन बाँकी छ? लगभग सबै फाइनल भइसक्यो हजुर, अब असोज 12 गते रिलिज हुँदैछ। एउटा गीत पनि आउन बाँकी हो? अब एउटा गीत आउन बाँकी छ। हाम्रो अब दिनेश दाइले, अब दिनेश सिटोला हुनुहुन्छ मिडिया कोअर्डिनेटर, हाम्रो कुरा भइरहेको छ, हामी सल्लाहमा जान्छ यो चलचित्रको ट्रेलर। अब प्रमोसनको लागि तपाईँहरू खटिँदै हुनुहुन्छ, कुन कुन ठाउँमा जाँदै हुनुहुन्छ? त्यो त त्यो बारेमा चाहिँ हामी दिनेश सरसँगै सल्लाह गरेर जान्छ, मलाई त्यो बारेमा थाहा छैन। हजुर, दिनेश दाइले एउटा सेड्युल मिलाउनु भएको छ, त्यही अनुसारले हामी हिँड्छौँ। हजुर, ऋषिजीले हेर्नुभयो ट्रेलर? हेर्नुभयो, अघि कल गर्नुभएको थियो। कस्तो लाग्यो? राम्रो छ, राम्रो हुँदैछ, बेस्ट अफ लक भनेर कङ्ग्रेचुलेसन भन्दै हुनुहुन्थ्यो। हजुर, अनि तपाईँसँग नै कुरा भयो होला ऋषिजीको? छैन मसँग। ठिक छ, तपाईँहरू दुईजनाको जोडीलाई पछिल्लो समय दर्शकले पनि रुचाउनु भएको छ। एलजाजीलाई त एउटा अलिकति अभिभारा पनि छ, एउटा आमा भएको नाताले पनि होइन, सन्तानसँग एउटा प्रेम दिनै पर्यो, र सँगै चलचित्रलाई पनि अलिकति राम्रो बनाउनको लागि च्यालेन्ज छ। प्राय नायिकाहरू चाहिँ अविवाहित नायिकाहरूको हाबी छ, र तपाईँ एउटा विवाहित नारीको यो अविवाहित नारीहरूसँग, यानि कि अविवाहित कलाकारहरूसँगको प्रतिस्पर्धामा लाग्नु भएको छ, कत्तिको गाह्रो रहेछ प्रतिस्पर्धामा लाग्नु? अब त्यो त दर्शकै हातमा छ होइन, उहाँहरूले मलाई कसरी हेर्नुहुन्छ, मेरो कामलाई कसरी हेरिदिनुहुन्छ होइन, अनि अब उहाँहरूले मलाई रुचाइराख्नु भएको छ, देखिरहनु भएको छ हजुरहरूले होइन, अनि यस्तै यस्तै भयो भने म धेरै नै अगाडि जान्छु, उहाँहरूको साथ सपोर्ट भयो भने। हजुर, जो सपोर्ट खोजिराख्नु भएको छ नेपाली चलचित्रमा, विशेष गरी अलिकति डेब्यु कलाकारहरूको बाहुलियता छ, तपाईँ पनि एउटा डेब्यु कलाकार हो, तपाईँले सिक्नु भयो कि भएन थिएटरतिर? सिकिनँ, हाम्रो वर्कसप भयो होइन, कति 2 महिना वर्कसप भयो, अनि दुईजनाले त्यही हामीले, हाम्रो परिचित सरले हामीलाई सिकाउनु भयो होइन। हजुर, क्लासेस डाइरेक्टली थिएटरतिर जानु भयो? क्लासेस भएन। कसैले सल्लाह दिएन नि थिएटरतिर अलिकति लङ टाइम सिकेर चाहिँ अझै एक्टिङलाई प्रफिट बनाउनु? मेरो सबै कुरा सडनली हुन्छ नि, ल डिसिजन भयो क्या, हुन्छ अब म क्यानाडाबाट आउनु बित्तिकै 1 महिनामै के अरे मम्मी अब ऋषि सर सबैजनाले होइन, ल अब तपाईँ जानु
आउनुहोस् भन्नुभयो एक महिनामै उताबाट आउनु बित्तिकै, अनि सबै डिसिजन हतार हतारमै भयो, अनि त्यो क्लासेसहरू यताउता एक्स्ट्रा लिने भएन किनकि वर्कसप गर्नै पर्ने रहेछ, दुई महिनाको क्लासेस लियौँ हामीले होइन, अनि त्यहीँबाट अनि हामी एकैचोटि सुटिङमा गयौँ, स्पोर्टमा गयौँ. हजुर, अब म अलिकति ट्रेलरको बारेमा पनि कुराकानी गर्छु. ट्रेलर हेर्दाखेरि रोमान्टिक अनि स्पेसल चाहिँ प्रेमकै कुरा जोडिन्छ. अब सुरु यता समुद्रजी एकदमै रिसाएका सिनहरू हामी देख्न सक्छौँ. सुरुमा नि झगडा, फर्स्ट लुक नै झगडा छ है, तपाईँहरू दुई बिचको भेट नै एकदमै झगडाबाट भएको छ. हजुर, होइन, झगडाबाट सुरु भएको माया प्रेम फेरि पछि एकदम अमर हुन्छ नि त. हाम्रो त्यस्तो खालको फिल्म छ अरे, झगडाबाट सुरु गरेर अन्तिममा गएर प्रेममा सकिने हो, होइन, मिलन पनि हुन्छ. त्यो चाहिँ अलिकति त्यसको लागि चाहिँ 12 गते मुभी हुन जानुपर्छ त्यसको लागि. अब हेरौँ, समुद्रजीको अभिनय र यता एल्चाजीको अभिनयलाई दर्शकहरूले रुचाउनुहुन्छ भन्ने आशा गरौँ. एउटा डाइलग तपाईँहरूले बोल्नु पऱ्यो अलिकति कडा तरिकाले, अब ट्रेलरमै सार्वजनिक भएको डाइलग. ट्रेलरमै भएको ए त्यो रिसाएकै होला. ओके, रिसाएकै होला, एकदमै राम्रो छ. हो र, हुन्छ. हो म्याडम, मेरो रुमाल किन टेकेको भुइँमा फ्यालो बेस टेकिँदैन, आँखा हेरेर हेर्न सक्दैन, दुईवटा आँखा किन राखेको. मिस्टर बडी बोल्ने होइन है, बोल्छु डबल बडी बोल्छु. सही लाग्यो डायलग चाहिँ, जस्तो डबल बोली बडी बोलिएन चाहिँ दुईचोटि बोल्नु पऱ्यो नि त. त्यही त मैले बोल्छु अनि उहाँले चाहिँ डबल बडी बोल्छु भन्ने थियो होइन, डबल बडी बोल्नु. राम्रो रहेछ डायलग, कमेडी पनि अलिक बढी छ हो चलचित्रमा. कमेडी हाम्रो राजराम दाईले एकदमै हँसाउनुहुन्छ होइन, अनि सुटिङभरि एकदमै हँसाउनु भयो, एकदम रमाइलो भयो. उहाँको ठिकै छ होइन, उहाँको सिनहरू धेरै नै छ अनि एकदमै के रमाइलो छ. हजुर, भनेपछि कमेडी प्रेम स्पेसली लभ कमेडी अनि अनुराग अ डिफरेन्ट म्युजिकल लभ स्टोरी हो होइन, अनि हाम्रो मुभीमा चाहिँ रुनेदेखि लिएर हँसाउनेदेखि लिएर सबै कुरा छ, सबै कुरा छ. एउटा प्रसङ्ग जोडिहालेँ, ऋषिजी अरूको चलचित्रमा फाटाफुटो भयो नि देखिरहनुहुन्छ विभिन्न अभिनयमा, यो चलचित्रमा चाहिँ अट्नु भएको छ कि हुनुहुन्छ? होइन, त्यो सस्पेन्स हुन पनि सक्नुहुन्छ नि, नहुनु पनि सक्नुहुन्छ. होइन, हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस्. होइन हजुर, त्यो हुनुहुन्छ, असोज 12 गते हेर्नुपर्छ. असोज 12 गते फेरि बुझ्ने गाह्रो. फेरि मैले हुनुहुन्छ भन्यो भने ऋषिजी कहिले सुटिङमा गएको जस्तो नि लाग्दैन, फेरि जानु पनि भएको छ होला. हजुर, म आफै पो सस्पेन्ड भएँ, उहाँहरूले सस्पेन्ड पनि जानुभएको हुनसक्छ होइन, खेल्न पनि जानुभएको हुनसक्छ. अनुराग अब ऋषि सरले आफै मुभी प्रड्युस गर्नुभएको के थाहा, उहाँले एउटा आफ्नो हुन्छ नि मेरो आफ्नो मुभीमा म चाहिँ एउटा सिन भए पनि गर्न चाहन्छु भनेर आउनु पो भएको छ कि होइन. मलाई पो सस्पेन्डमा राखिदिनु, मैले चाहिँ तपाईँलाई सस्पेन्डमा, तपाईँले चलचित्रलाई सस्पेन्डमा राख्नुहुन्छ होला नि, मलाई सस्पेन्डमा राखिदिनु भयो. हजुर, हुनुहुन्छ भन्नुभयो, फेरि हुनुहुन्छ कि हुनुहुन्न दोधारमा पारिदिनु. हजुर, सस्पेन्डमा बसेर मुभी हेर्न मजा आउँछ नि त. चलचित्र सफल हुने सङ्केतहरू त धेरै देखिसकेको छ, हिजो कान्छा दाई गीत आएदेखि, काले दाई हो कि कान्छा दाई, कान्छा दाई गीत आएदेखि आज ट्रेलर आएसम्मको त्यो माया हामीले देखिसकेका छौँ. र अब यो माया हेर्ने हो भने चलचित्र सफल हुन्छ, सफल हुनुको राज कसले दिनुहुन्छ चलचित्र सफल भयो भने? यो चाहिँ म होल टिमलाई दिन्छु. हजुर, किनकि हामी डेब्यू हो होइन, डाइरेक्टरदेखि लिएर अब हाम्रो हिरो हुनुहुन्छ समुद्रजी, म होइन, सबैजनासम्म हामीलाई धेरै च्यालेन्जिङ थियो होइन, अनि दर्शकले हाम्रो सबैजनाको एउटा डेब्यू भएर एउटा नयाँ अनुहार पनि यसरी रुचाइदिइराख्नु भएको छ, भोलि गएर भाग्यले साथ दियो भने दर्शकले हामीलाई रुचाइदिनु भयो भने होइन, चाहिँ होल टिमलाई म चाहिँ क्रेडिट दिन्छु, किनकि सबैजनाको एउटा लाइटम्यानदेखि लिएर स्पोर्ट बोयदेखि लिएर होइन, सबैजनाको हात हुन्छ होइन, राम्रो मुभी बन्नलाई. हिरो मात्र भएर पनि हुँदैन, हिरोइन मात्र भएर पनि हुँदैन होइन, अनि सबै टिमले एउटा राम्रो काम गर्यो भने त्यो कामको सफलता हुने हो. भाद्र 12 गते भनेको थियो, होइन भाद्र 15 गते भनेको थियो पहिला है चलचित्र, कि साउन 25 भनेको थियो पहिला, जेठ 11 जेठ 11 साउन 25 साउन 25 असोजको 12 असोजको 12 सर, त्यहाँबाट चाहिँ अब हामी सर्दैनौँ, सर्ने ठाउँ पनि रहेन, ट्रेलर नै बाहिर आइसकेपछि अब दर्शकहरूले त्यही प्रतीक्षा गर्ने भए. तपाईँहरूसँग चलचित्र जुधेको छ कि छैन? हाम्रो छ, कुनसँग प्रतिस्पर्धा अहिलेसम्म मैले चाहिँ एउटा कथा काठमाडौँ होइन,
काठमाडौँसँग तपाईँहरू प्रतिस्पर्धा मनाउँछ, त्यो अलिकति मलाई जानकारी भयो अनुसार अलिकति सेक्सुअल कथामा रहेको मनोवैज्ञानिक रूपमै जोडिएको चलचित्र पनि छ, अलिकति बढी त्यो खालका चलचित्र मन पराउनेहरूको लागि त विशेष नै रहन्छ, र तपाईँहरूसँग प्रेमसँग जोडिएको चलचित्र छ, कतिको इफेक्ट पार्ला तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ? त्यस्तो लाग्दैन, किनकि अब नेपाली सिनेमालाई माया गर्नुपर्छ, नेपाली मुभी जति पनि रिलिज हुन्छ होइन हेर्नुपर्छ होइन, अनि म के भन्छु भने कथा काठमाडौँ पनि हेर्नुहोस् र अर्को टिकट काटेर अनुराग पनि हेर्नुहोस् होइन, हजुर प्रतिस्पर्धा चाहिँ कस्तो छ तपाईँहरू दुई बिचको? जस्तो हुन्छ नि उसको कामदेखि आक्रोशित तपाईँ, तपाईँको कामप्रति उहाँहरू आक्रोशित, त्यस्तो अहिले पनि हुँदैन होइन, सम्पर्क भएको छैन तपाईँहरू? छैन, अहिलेसम्म भेटेको छ, लाइक अब कन्ट्याक्ट भएर एक चलचित्र तपाईँहरूको चाहिँ डेट साह्रो न हाम्रो अगाडि नै यो डेट फिक्स भयो भन्ने तरिकाले कन्ट्याक्ट छैन छैन छैन, हजुर प्रतिस्पर्धा गर्न तयार छौँ हामीले चाहिँ, अनुरागले चाहिँ कस्तो भने हाम्रो हामीले अस्ति नै जेठ 11 डेट राख्दा नि, साउन 25 डेट राख्दा नि, अहिले हामी असोज 12 राख्दा पनि हामीले को प्रतिस्पर्धा हुँदै आउँदैछ भनेर हामीले हेरेर एउटा मिति एउटा साइज जुराएर होइन हामीले पण्डित बाजेलाई हेराएर यो यो डेट राम्रो छ हामी यसमा जाउँ भनेर हामीले कोही कहिले पनि हेरेनौँ तिनवटा डेटमा होइन, कि हामीसँग को आउँदैछ के गर्ने हामी नयाँ आएको छौँ भनेर कहिले पनि हेरेनौँ, किनकि हामीलाई ढुक्कसम्म हामी आफ्नो कामको कामप्रति किनकि दर्शकले रुचाइदिनुहुन्छ भनेर होइन, जुन कारण अहिले सफलताको सिँढीहरू बिस्तारै लम्किँदैछ तपाईँहरूको फिल्म धर्म कर्ममा सुरुदेखि नै आबद्ध छ कि सुरुमा के अरे हामी कहाँ गएको थियौँ दक्षिणकाली अनि त्यसपछि उहाँ तराईमा गएर लाखबत्ती बालेदेखि हाम्रो यति एउटा हामीले एउटा स्क्रिप्ट पूजा गर्न दक्षिणकाली गयौँ है यहाँदेखि, अनि त्यहाँबाट फेरि हामी के अरे शुभमुहूर्तको लागि जनकपुर गयौँ, हामी फेरि दुइटैमा कुनै एउटा सर्ट पनि लिएनौँ क्या दुइटै त्यो ठाउँमा क्या अब एलिजाजीले एउटा एक्टिङ गर्नुपर्छ, चलचित्र सफल हुन्छ होइन, मैले यो चाहिँ अलिकति रोमान्टिक तपाईँहरूलाई पनि अलिकति दर्शकहरूलाई पनि मुड फ्रेस गर्नको लागि, ऋषिजी एउटा सफल पत्रकार तपाईँ एउटा सफल नायिका हुनुहुन्छ जुन दिन होइन, धेरैले अब सपना देखेरै आएको त हो नि, हिजो ऋषिजीले सपना देख्नु भएको थियो र आज सफल पत्रकार बन्नुभयो, अब तपाईँ भोलि सफल नायिका भइसकेपछि अब धेरै कलाकारहरूको डिभोर्स अनि हुने गर्छ क्या डिभोर्स होइन, अब तपाईँले उदाहरणका लागि मात्र यसलाई एकदम ख्याल ख्यालले सोच्नु होला, उदाहरणको लागि तपाईँले ऋषिजीलाई डिभोर्स दिनुभयो भने कसरी दिनुहुन्छ? थोरै मात्र एक्टिङ यसलाई फेरि एकदम मैले अघि पनि भनिसकेँ, यसलाई सामान्य रूपमा लिइदिनु होला दर्शकहरूलाई, एकदम रमाइलो मात्र हो, यसलाई एकदमै पोजिटिभ रूपमा लिनुभयो भने यो अन्यथा हुनेछ, किनकि उहाँले ऋषिजीलाई छोड्नु नै हुन्न, हामीले देखाएको छौँ सबैभन्दा बढी ऋषिजीलाई नै सम्झिने यसले चाहिँ अलिकति हजुर ओके होइन छैन हजुर, मैले यदि बाई चान्स डिभोर्स दिएँ भने मैले चाहिँ के भनेर दिन्छु उहाँलाई होइन, फेरि मैले यो भनेको कुरालाई होइन गलत अर्थ लाएर कि यसको चाहिँ मनमा यही रहेछ भनेर नबुझ्दिनँ, मलाई फेरि गाली गइरहेको हुन्छ, उहाँले मलाई एक्टिङ गराउनु भएको म एक्टिङ गर्दैछु है, जस्ट एउटा हुन्छ नि रमाइलो एक्टिङ होइन हल्का रमाइलो ओके मैले यत्तिकै आफूले मात्रै भन्ने होइन मलाई किन डिभोर्स दिन खोज्दैथ्यौ तिमी फिल्ममा चाहिँ एकदमै डराउने एकदमै गाली गर्ने त होइन तर्साउने, तर अब यता चाहिँ अलिकति नर्भस हुनु भएन नि त, ल कि ठुलो सरले भन्ने एकदमै कराउने गाली गर्ने मलाई किन ऋषि दाइले कसरी गराउनु हुन्छ तँलाई, तिमीले मलाई डिभोर्स दिन किन चाहन्छौ, तपाईँले मलाई कहिले टाइम दिनु भएन के, तिमीलाई मैले माया गरेको थिइनँ, तिम्रो इच्छा आकाङ्क्षा मैले पुरा गरेको थिइनँ, त्यस्तो होइन मलाई एउटा नारीलाई सबै कुरा चाहिन्छ होइन, व्यस्तता बुझ्दा बुझ्दै पनि मैले यत्रो सेक्रिफाइस गरेँ, काम गर्नु परेन पाल्नु परेन तिमीलाई खुवाउनु परेन, तपाईँले त्यस्तो भनेर हुन्छ
तपाईँले त्यस्तो मात्रै भनेर हुन्छ? एउटा नारीलाई माया सबभन्दा ठुलो कुरा हो त, एउटा पालेर खुवाएर मात्रै हुँदैन नि, होइन र? माया ठुलो कुरा हो, मायाको अगाडि त्यो खुवाउने यस्तो पैसाको कुरा नगर्नुहोस् मेरो अगाडि। मायाले खाना दिन्छ, काम गर्नु परेन, पैसा कमाउनु परेन। समुद्रको पहिलोचोटि यो एकदम रोमान्टिक एक्टिङ हो, मलाई चाहिँ थाहा थिएन समुद्रले पनि यति धेरै डायलग बोल्नुहुन्छ भनेर। सम्भवतः अलिक बढी बोलेको अन्तर्वार्ता पनि हो क्या समुद्र? हजुर होइन, म बिस्तारै बिस्तारै बोल्दैछु अब, मतलब होइन उहाँले अरू बेला बोल्न दिनुहुन्थ्यो के हो हिरोलाई बोल्न नदिने के कुरा? हजुर मैले त्यस्तो गर्छु अरे, बोल्दा बोल्दै म धेरै बोल्छु उसलाई, उहाँलाई होइन हो नि त। ऋषि दाईले तपाईँलाई थाहा छैन होला, ऋषि दाईले सबैभन्दा बढी पत्र के अरे कार्यक्रममा आएको अतिथिभन्दा बढी बोल्नुहुन्छ नि, त्यस्तै हो के हो, सङ्गत गरिरहनु भएको छ नि त, सिकिरहनु भएको छ घरमा हो, सङ्गत के रे, सङ्गत गुनाको फल होइन अलि हेरौँ, त्यो सङ्गीत गुनाको फल पनि हुनसक्छ। रमाइलो कुराकानी त भयो नि, चलचित्र असोजको 12 गतेबाट रिलिज हुँदैछ, अनुराग चलचित्र नितान्त प्रेम कथामा आधारित चलचित्र हो, आम दर्शकले हेर्नै पर्छ, नहेरिकन धेरै कुराहरू बुझिन्न, र हुन त प्रेम कथामा आधारित धेरै चलचित्रहरू निर्माण भए, सतरा चौलागाईले निर्देशन गरेको चलचित्र र यो चलचित्रमा चाहिँ मुख्य पात्रको रूपमा आज हामीसँग दुईजना कलाकार हुनुहुन्छ। सत्यजी व्यस्त हुनुहुन्छ कि के हो? होइन, उहाँको एक्सिडेन्ट भएर खुट्टा फ्र्याक्चर भएको छ अरे, अनि रेस्टमा हुनुहुन्छ उहाँ। हजुर, उहाँले पनि धेरै मेहनत गरेर चलचित्र निर्माण गर्नुभयो, र अब अलिकति जस्तो डाइरेक्सन पार्टबाट चाहिँ तपाईँहरूलाई कतिको सहज भयो? एकदमै भयो, उहाँ पनि डेब्यू डाइरेक्टर होइन, तर हामीलाई चाहिँ अब त्यस्तो कुनै पनि फिल भएन, त्यस्तो भएन। हजुर हजुर हजुर, भोलिको दिनहरूमा जस्तो चलचित्र अनुरागको प्रचार प्रसारमा पनि लाग्दै हुनुहुन्छ, र त्यो चलचित्रको अझ प्रगतिको लागि विशेष विशेष रूपमा चाहिँ तपाईँहरूलाई अलिकति विशेष व्यक्तिहरूबाट कतिको सुझाव आएको छ भन्ने बित्तिकै, जस्तो ऋषिजीको त ठुल्ठुलो मन्त्रीदेखि लिएर विभिन्न देशका व्यक्तिहरूसँग सहकार्य हुन्छ, कतिको प्रतिक्रिया के भन्नुहुन्छ भने होइन, लाइक अब कुनै पनि पार्टी फङ्सन जहाँ जाँदाखेरि पनि ओहो ऋषिजी तपाईँको फिल्म कहिले रिलिज हुँदैछ भन्नुहुन्छ, सुन्नुहुन्छ अरे क्या, अब हुन्छ नि लाइक अब एउटा राम्रो पोस्टमा एउटा राम्रो कुर्सीमा बस्नुभएको व्यक्तिहरूले होइन भन्नुहुन्छ अरे, सुन्नुहुन्छ अरे, अनि उहाँलाई कस्तो अप्ठ्यारो हुन्छ अरे, किनकि डेट सरेको थियो नि त, अनि अस्ति हुनुपर्ने होइन र कि रिलिज भइसक्यो भनेर क्वेसन आउँछ अरे क्या उहाँलाई, अनि खुसी लाग्छ किनकि जसलाई जो धेरैजना वेटिङमा हुनुहुँदो रहेछ होइन, एउटा हुन्छ नि ट्रेलरबाटै थाहा पाउँछौँ नि यति धेरै दर्शकहरूको प्रतीक्षा समाप्त भयो। हजुर त्यही त, हामी माफी चाहन्छौँ पनि होइन तपाईँहरूलाई, किन हाम्रो धेरैचोटि डेट सर्यो, धेरैजना वेटिङमा हुनुहुन्थ्यो, धेरैजनाले खोइ तेरो फिल्म आउँदैन, कहिले आउँछ ट्रेलर, जहिले सर्छ तेरो फिल्मै चल्दैन भने भन्ने कतिजना, हामी सबैजनालाई माफी माग्छौँ होइन दर्शकहरूलाई, हामीले केही काम कारण विशेष होइन बस हामीले डेट सार्नु पर्यो दुईचोटि, त्यही भएर अब यो असोज बारेमा चाहिँ प्लिज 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 नबिर्सिकन हजुरहरूले हलसम्म गएर हेर्नुहोला, र अब तपाईँहरूको काम कस्तो हुन्छ त्यो उसको मुनाइ कस्तो छ होइन हजुरहरूले त्यहाँ देख्न पाउनुहुनेछ, र हजुर अरू केही छ अरू? अब तपाईँहरूलाई पनि एकदमै शुभकामना, हामीले दिएर मात्र पुग्दैन, त्यो शुभकामना आम दर्शकले पनि दिनुपर्छ, र दर्शकको माया बटुल्नु होला, यो यात्रा पहिलो यात्रामै टुङ्गिने नहोस्, हामी निरन्तर तपाईँहरूको यात्रा सहज रूपमा सफल भएको देख्न चाहन्छु। हजुर थ्याङ्क यू सो मच, धन्यवाद मामा, थ्याङ्क यू सो मच, जति पनि हेरेर बस्नु भएको सम्पूर्णलाई होइन एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आज हाम्रो ट्रेलर रिलिज भएको छ, कति 5 घन्टा क्रस गरिसक्यो होला, 5 आवर्स क्रस भइसक्यो होला अहिलेसम्मको हेर्दाखेरि, अनि 1 लाख क्रस गरिसकेको छ यति घन्टामा, हजुरहरूले फेरि पनि रिपिट गरेर भनिरहेको छु मैले, जति पनि हेर्नु नभएकोहरूले ओएसआर युट्युब मार्फत ओएसआर डिजिटलमा गएर अब हेर्नु भइसकेकोहरूले त ठिकै छ हेर्नु।